समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति अन्तर्सम्वादको आजको यो अर्को श्रृंखलाबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण शुरू भएको छ। आज नेपाल भारत बीच नयाँ दिल्लीमा हुने द्विपक्षीय वार्तामा केही महत्वपूर्ण सवालहरूमा छलफल हुने अपेक्षा गरिएको छ। साथै केही संयुक्त परियोजनाको उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। विशेष गरी अन्तर्देशीय प्रसारण लाइन, जलस्रोत, जलविद्युत र सिंचाई सम्बन्धी मामिला, सीमा विवाद, अन्तर्राष्ट्रिय हवाई सेवा विस्तार लगायत कतिपय द्विपक्षीय मामिलामाथि दुवै देशका प्रतिनिधिमण्डल एवं दुवै प्रधानमन्त्री बीच एक्लै एक्लै हुने वार्ताले आपसी सरोकारका विषय ठोस निष्कर्षमा पुग्ने अपेक्षा गर्न सकिन्छ। प्रधानमन्त्रीको भारत भ्रमण अनि अन्य समसामयिक विषयमा केन्द्रित रहेर आजको अन्तर्सम्वादमा हामी वरिष्ठ पत्रकार तीर्थ कोइरालासँग कुराकानी गर्दैछौं। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार तीर्थजी, स्वागत छ रेडियो नेपालको यो प्रत्यक्ष प्रसारणमा। धन्यवाद हरिशरणजी, यहाँलाई पनि धेरै शुभकामना छ। अब प्रधानमन्त्रीको भ्रमणको कुरा झिक्नुभयो हजुर, अब एउटा औपचारिकता पनि हो होइन, नेपालमा नयाँ प्रधानमन्त्री भएपछि छिमेकी मुलुकहरूको भ्रमण गर्ने र सकभर भारतकै भ्रमण चाहिँ पहिलो गर्ने जुन अनुक्रम छ त्यो त्यसको निरन्तरता स्वरूप आज महत्वपूर्ण वार्ताहरू तय गरिएका छन्। विभिन्न द्विपक्षीय सरोकारका विषयहरूमा घनीभूत छलफल हुन्छ भन्ने अपेक्षा गरेका छन्। समग्रमा यो भ्रमणबाट हामी के आशा गर्न सक्छौ? जुन प्रकारका कार्यसूचीहरू अगाडि आएका छन् यसबाट के भन्न सकिन्छ? अब यो भ्रमण चाहिँ अब भारतबाटै सुरु हुने चाहिँ अब यो पुरानो चलन जस्तै भइसक्यो, हुनुपर्ने चाहिँ होइन, होइन, चीनबाट पनि हुनसक्छ अथवा कता कता इजिप्टबाट भएको पनि थियो, कसैको कसैको चाहिँ नि जापानबाट पनि भएको थियो, हुनसक्छ त्यो। तर हाम्रो त अहिले चाहिँ नि भारतबाटै भारतबाटै भन्ने एक खालको गर्यो, भारतको भने पनि त्यो चर्चाकै विषय हुने, भारतको गरेन भने पनि चर्चाकै विषय बनाइने परम्परा छ, चलन छ। यो चाहिँ त्यस्तो स्वस्थ चलन परम्परा मान्न सकिन्न, तर हुँदैमा केही बिग्रिने पनि होइन, होइन। यसबाट आपसी लाभका कुराहरू, आपसी सम्बन्धका कुराहरू, हाम्रो सामाजिक सांस्कृतिक सम्बन्धका कुराहरू, होइन, हामी एउटै पानी ढलोमा भएका देशहरू भएको कारणले, अलि बढी निकट भएको कारणले अलिक त्यो खराब कुरा त होइन, तर जसरी चर्चा गरिन्छ र जसरी त्यहाँ गएर वार्ता गरिन्छ, होइन, जस्ता अपेक्षाहरू राख्ने गरिन्छ, त्यो चाहिँ अलि त्यति शोभनीय देखिँदैनन्। यसपटकको पनि लगभग त्यस्तै त्यस्तै भएको छ। अब जहाँसम्म के होला यसका बुँदा विषय के हुन्छन् भन्ने, त यी धेरै विषयहरू पहिलेदेखि गर्दै आएका कुराहरू, पार नलागेका कुराहरू धेरै छन् नेपाल भारत सम्बन्धमा, किनभने यो सम्बन्ध चाहिँ सबै भारतले हामीलाई चाहिँ अल्झाइराखेको देखिन्छ। हाम्रो अल्झिनुपर्ने कारण के छ भने हाम्रो होमवर्क चाहिँ एकदम कम छ, हाम्रो होमवर्क नपुग्ने, उताबाट क्वेसनहरू बढी आउने, अनि त्यसको जवाफ चाहिँ फेरि अर्कोचोटि गरौँला भने चाहिँ गरेर फर्किने त्यस्तो परम्परा छ। यसपालि पनि लगभग धेरैवटा विषय त्यस्तै होला जस्तो लाग्छ मलाई। अब विश्वकै ठूलो जनसंख्या रहेको भारत र उसको विश्व राजनीतिमा बढ्दो महत्वाकांक्षाले छिमेकी मुलुकलाई सामाजिक, आर्थिक, भूराजनैतिक या कूटनैतिक रूपमा के प्रभाव पार्न सक्छ? जसरी जुन एग्रेसिभ एप्रोचका साथ भारत अहिले अगाडि बढ़िरहेको छ, भनौँ न विश्वको ठूलो जनसंख्या र अर्थतन्त्रमा पनि अगाडि बढ़न खोजेको परिप्रेक्ष्यमा, नजिकको सानो छिमेकी देश होइन, आकारले सानो भए पनि एउटा सार्वभौम मुलुक हो, समानताको सम्बन्ध हुनुपर्छ भन्छौं, तर यो बद्लिँदो विश्व परिवेशमा केही भूमिकाहरू त फरक हुँदै गइरहेको छ नि, यसलाई यसलाई कसरी डिल गरिन्छ? अब भारतले देश, हामी यसो कुरा गर्दा देश ठुलो तर दिल सानो गरेको उदाहरणहरू प्रशस्तै छ, किनभने भारतलाई फरकै नपर्ने, नेपालले केही गर्नै नसक्ने विषयमा पनि खुम्चिने, नेपाललाई सुविधा दिने कुरामा चाहिँ नि अलिक कन्जुस्याई गर्ने गरेको पाइन्छ। हामीले पनि भारत ठुलो चाहिँ मान्ने, तर उसले ठुलो देशबाट के ठुलो उपलब्धि लिने भन्ने कुरातर्फ हाम्रो सोचाइ छैन। हामी
समान चाहिँ नि सार्वभौमिकता भएका देशहरूमा हामी कता कता फेरि अलिकति हामी चाहिँ सानै हो, हामी कहाँ सक्छौँ र भने जस्तो पनि हामी यो यो नै समस्या हो है। हामी अब हाम्रो मूल भारतले हामीसँग गर्नुपर्ने व्यवहारमा एउटा ट्रान्जिटको कुरामा चाहिँ नि पटक पटक हामीलाई समस्या आउँछ होइन। अब अहिले गएर तपाईँको यसपालि कुरा उठ्ने भने छ त के हुन्छ थाहा छैन, त्यो पनि त्यति क्लियर भएन भने जस्तो बुझिराखेको छु। यो भैरवा एयरपोर्टको सञ्चालन सम्बन्धमा चाहिँ नि अलिक उताबाट अवरोध भयो, हामीले एप्रोच राम्रो गर्नु सकेनौँ भन्ने कुराहरू आइरहेछ। अब नेपालको चाहिँ विद्युत व्यापार चाहिँ भारतले लिने कुरामा ओरिजिन कसले कसले उत्पादन गरे हो, कसको लगानी हो भनेर क्वेसन गर्ने, त्यसपछि बङ्गलादेशका लागि चाहिँ नि विद्युत व्यापारका लागि बाटो दिने कुरामा चाहिँ नि के कसो अलि सम्झौता गरे पनि आनाकानी गरिदिने होइन, यस्ता कुराहरू छन्। अब यसले गर्दाखेरि हामीलाई चाहिँ नि त्यति सहज छैन, यो यो वार्ताबाट पनि धेरै कुराहरू विषय चाहिँ नि उठ्न सक्छन् होइन। अब कस्तो होमवर्क भएको छ मैले बुझाएको छैन, तर यसलाई छिनुफानु नै हुने कुरा चाहिँ नि कमै होला भन्ने लाग्छ। अब सबैभन्दा बढी सरोकारको कुरा भनेको एउटा दुई देश बीचमा रहेको भनौँ न नेपालको चाहिँ व्यापार घाटालाई कसरी पूर्ति गर्ने, यहाँबाट चाहिँ सबभर बढी निर्यात गर्न पाए हुन्थ्यो, ठूलो बजार छ भन्ने आकांक्षा नेपालको छँदैछ, तर उतातिर राजनीतिक स्तरबाटै नभए पनि राजनीतिलाई देखाएर व्यापारी बिचौलियाहरूले नै यो व्यावसायिक वातावरण बिथोल्ने गरेको भन्ने प्रतिक्रियाहरू आइरहेछ। यसरी भनौँ न राजनीतिक वृत्तमा चाहिँ एउटा समझदारी देखिने तर व्यवहारिक रूपमा चाहिँ सधैँ सीमावर्ती क्षेत्रहरूमा विभिन्न खालका आयात निर्यातका सन्दर्भमा होस् अथवा अन्य विषयहरूमा चाहिँ बारम्बार एउटा विवादको वातावरण चाहिँ कायम रहने भइरहेको छ नि, यो यसलाई के अनदेखा गरिएको भन्ने अथवा यो सामान्य कुरा हो यो यसरी नै चल्छ भनेर हामीले चाहिँ अलिकति सहज रूपमै लिएको जस्तो पनि देखिन्छ, के यसमा सुधार हुन सक्दैन? यो यो अनदेखा भन्दा पनि यो नियत बस नै भन्ने लाग्छ होइन, किनभने त्यहाँको संघीय सरकार केन्द्रीय सरकारले चाहिँ नि बनाउने हो नीति भन्ने कुरा, त्यसलाई चाहिँ नि सजिलो सहजीकरण गर्ने भनेको त्यहाँका चाहिँ नि प्रान्तीय सरकारहरूले हो होइन, त्यसमा त्यत्रो कुरै छैन। तर हाम्रो उत्पादन पनि त्यति ठुलो एकदम भारतको बजारै पुरै धान्ने उत्पादन होइन, सानो उत्पादन हो नेपालको, तर त्यसैमा व्यवधानहरू पटक पटक आउने गरेका छन् होइन। अब हामी अहिले धेरै कुरामा भारतको बजारसँग निर्भर हुँदै गएका छौँ, खाद्यान्नदेखि लिएर सारा लत्ता कपडा हरेक कुरा होइन, चिनतर्फको चाहिँ नि हाम्रो मार्ग त्यति सहज भएको छैन। अब त्यो कुरालाई त भारतका लागि अवसर पनि थियो नि त, यो हो पनि भारतका लागि अवसर पनि हो, उसले सम्बन्धका लागि अवसर पनि हो, व्यापारका लागि अवसर पनि हो, एउटा चाहिँ नि सद्भावनाका लागि चाहिँ नि वृद्धिका लागि एउटा अवसर पनि हो, तर त्यो कुरालाई भारतले त्यति बुझे जस्तो लाग्दैन। भारतका लागि हामी ठुलो कुनै व्यापारमा अप्ठ्यारो पार्ने या यहाँबाट चाहिँ नि केही चाहिँ नि भारतलाई चाहिँ नि खतरै हुने कुरा केही पनि छैन, तर यस्तो छिमेकी पाउँदा पाउँदै पनि भारतले पटक पटक हामीसँग चाहिँ नि झुलाउने खेलाउने कुराहरू भएको छ। अब व्यापार घाटा कम गर्नका लागि अहिले हुने गरेको भनेको तपाईँको जलस्रोतबाट उत्पादित बिजुली चाहिँ नि खरिद बिक्रीबाट हामी धेरै यसलाई चाहिँ ब्यालेन्स गर्न सक्छौँ कि भन्ने नेपालको आकाङ्क्षा हो। यो कुरालाई भारतले कसरी बुझेको छ, कसरी बुझाइएको छ अप्ठ्यारोमा नै देखिन्छ। अहिले पनि सम्झौता हुने तर कार्यान्वयन नहुने होइन। अब यसपालि पनि यो ट्रान्जिटको इस्युलाई लिएर चाहिँ अब यसको अवधि चाहिँ लम्बो 25 वर्षको गर्ने होइन भन्ने कुरा पनि आएको छ, भैरवा एयरपोर्टको कुरा भनिरहेँ मैले होइन। अब यी सबै विषय यी विषयहरूको कभर अप गर्ने त इपिजी प्रतिवेदन बुझ्ने कि नबुझ्ने भन्ने कुरैले यो टाङ्गिएको छ। यसपालि यो कुरा उठ्छ उठ्दैन हुन्छ हुँदैन मैले बुझ्न सकेका छैन, त्यो कसरी उठाइन्छ। अहिलेसम्मको हिसाबमा हिजै प्रधानमन्त्रीलाई भेट्ने कुरामा पनि
अजित डोभालसँग भेट्ने सल्लाहकारसँग भेट्ने भनेकोमा विदेश सचिव पनि सँगै आउनुभयो अथवा चाहिँ उहाँको त्यहाँ भेट्ने प्रोग्राममा पनि तलमाथि भयो भन्ने पनि सुनेको छु। अब यी सबै कुराहरूले अलिकति हामीलाई चाहिँ कर्नर गर्न खोज्या हो या अन्डरमाइन गर्न खोज्या हो कि भन्ने जस्तो देखिन्छ। यो यो कुरामा चाहिँ नेपाली ब्युरोक्रेसीले नेपाली पोलिटिसियनहरूले भारत भ्रमणको हतार हो या भारत भ्रमणमा भयङ्कर अपेक्षा राख्नुभन्दा पनि आफूलाई आफ्नो स्ट्यान्डमा राख्ने र अलिकति त्यसको चाहिँ नि होमवर्क अलिकति बढी नै गरेर जाने कुरा हो। अब हाम्रो होमवर्क कम हुन्छ अघि पनि भनिहाले र सँगै के पनि छ भने हामीले हाम्रा आकाङ्क्षा हाम्रा मागहरू यी हुन् भन्छौँ भने भारतका आकाङ्क्षा भारतका मागहरूलाई पनि हामीले बुझिदिनुपर्छ सुन्नुपर्छ। उसका मागहरू उसका अपेक्षाहरू उसका आकाङ्क्षाहरू के छन् त्यसले हामीलाई के फरक पार्छ के असर गर्छ अथवा के फाइदा हुन्छ त्यो कुरालाई चाहिँ हामी अलिकति विचार गर्दैनौ कि। त आदरणीय श्रोताहरू अन्तर सम्वादको आजको बिहानीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हिजोबाट शुरू भएको भारत भ्रमणको सन्दर्भ जोडेर हामी सम्वाद गरिरहेका छौं। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तीर्थ कोइराला। जस्तो तीर्थ सर होइन, यता सरकार भर्खरै गठन भएको छ र प्रधानमन्त्रीको भारत भ्रमणको केही अगाडि मात्रै नागरिकता सम्बन्धी विधेयक चाहिँ राष्ट्रपतिबाट प्रमाणीकरण पनि गरिएको छ। यो भ्रमणको सन्दर्भसँग यसलाई जोडेर हेर्नेहरू पनि छन्। यद्यपि नेपालमा कतिपय जायज तरिकाले नागरिकता नपाइरहेका मानिसहरू पीड़ामा छन्, उनीहरूको मर्का पनि बुझ्नुपर्छ राज्यले भने एकातिर मान्यता छ भने नागरिकता जस्तो संवेदनशील विषय चाहिँ त्यति हल्का रूपमा लिनु हुँदैन भन्ने एउटा परस्पर विरोधी प्रतिक्रियाहरू चाहिँ समाजमा देखिन्छन्। यसको पक्षमा र विपक्षमा दुवै तर्फ चाहिँ एउटै विषयमा किन आवाजहरू उठिरहेको होला? अब नागरिकता चाहिँ एउटा देशमा बस्ने देश जुन आफ्नो नागरिकता विहीन मान्छे हुन सक्दैन, यो देशको होइन भने यो देश कुन देशको हो भन्ने कुरा बताइदिनुपर्छ। होइन, नेपालमा भएको नेपालमा जन्मेको मानिसको नागरिकता प्रष्ट हुनुपर्छ होइन, हरेक देशमा जहाँ सुकै होस्। अब यो अहिलेको विवाद चाहिँ नि विगतदेखि लामो समयदेखि नै नागरिकताको विवाद हुँदै आएको छ। अब अहिलेको सबैभन्दा ठुलो विवाद भनेको तपाईँको विवाद चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता र बाबु नखुलेको व्यक्तिले पाउने नागरिकताको विषय चाहिँ अलिकति विवादमा छ। अब यो विगतमा चाहिँ राष्ट्रपतिले फिर्ता गरेको राष्ट्रपतिले फिर्ता गरेको र संसदले पुनर्विचार गरोस् भनेको संसदले फेरि पठाएको विचारै नगरी पठाएको विधेयकको विषय हो। अब त्यो संसदको कार्यकाल पनि गइसक्यो, त्यसपछि चाहिँ नि राष्ट्रपति पनि तत्कालीन राष्ट्रपति पनि अवकाश प्राप्त भइसक्नुभयो। अब अहिले आएर चाहिँ नि संसद पनि नछिराइकन त्यसलाई फेरि पठाउनु चाहिँ नि यो गलत भयो भन्ने हो। अर्को कुरा, हाम्रो जस्तो देश सानो मुलुकले चाहिँ नागरिकतामा एकदम उदार हुने एकदम अन्तर्राष्ट्रिय अमेरिकाले यसो गरेका छ, अस्ट्रेलियामा यस्तो छ, भारतमा त यस्तो छ भन्ने हो भने कतिपय ती देशमा पनि नागरिकताका कुराहरूमा अलिकति विचारै पुर्याउने गरेका छ। हुन त कतिपय देशले विदेशी मानिसहरूलाई बोलाएर नागरिकता दिने गरेका पनि छ। अब त्यहाँको भूगोल, त्यहाँको चाहिँ आवश्यकता, त्यहाँको त्यसलाई एडप्ट गर्न सक्ने क्यापासिटीले त्यसलाई गरे होला। हाम्रो जस्तो मुलुकले जहाँ चाहिँ नि संसारकै ठुल्ठुलो चाहिँ नि जनसङ्ख्या बोकेका छिमेकीहरू छन्, एकतिर त खुला चाहिँ नि सिमाना छ, यस्तो देशले नागरिकतामा उदार भइहाल्नुपर्छ भन्ने लाग्दैन। अर्को कुरा, हामी स्वार्थ कुरा गर्दा नागरिकता भन्ने ती भारततर्फ चाहिँ इङ्गित गर्छौँ, बिहार अथवा युपी अथवा भारतको कुन जुनसुकै प्रान्त होस् भारतीयहरूले सजिलै लिन्छन् भन्छौँ। तर सँगै यही देशमा अहिले चाहिँ शरणार्थीका रूपमा बसेका
तिब्बती मानिसहरू छन्, शरणार्थीहरू, भुटानी अझै बाँकी छन्, रोहिङ्ग्याहरू आएका छन्, अफगानीहरू छन्, होइन, ती मानिसहरूलाई चाहिँ नि हाम्रो संयन्त्रले स्क्रिनिङ गर्ने, बुझ्ने, त्यसलाई चाहिँ नि त्यो क्यापेसिटी हाम्रो क्षमता चाहिँ नि छैन भन्ने लाग्छ मलाई हाम्रो प्रशासनिक संयन्त्रको, किनभने यसअघि पनि पटक पटक दोहोरो नागरिकता लिए अथवा चाहिँ नि नागरिकताको चाहिँ नि बारेमा उजुर परेर खारेज भएका पनि उदाहरणहरू छन्। अब यो यो हामीसँग यस्तो अवस्थामा नागरिकतामा वात्त चाहिँ नि गइहाल्ने भन्ने एउटा विवादको विषय हो। अर्को, अब भारत भ्रमणमा जाने प्रधानमन्त्री जुन दिन जाने त्यही दिन बिहान चाहिँ नि राष्ट्रपतिले त्यसलाई गरिदिनु र त्यो विषय नै शङ्काको विषय भइरहेको बेलामा यसले चाहिँ नि थप शङ्का उब्जाएको छ। हुन त देशले आफ्नै ढङ्गले आफ्नै इन्डिपेन्डेन्ट हिसाबले पनि निर्णय गर्न सक्छ, तर त्यो चाहिँ नि भएन। त्यसैले तिनवटा विषय, एउटा यसको यसमा भएको कन्टेन्टको विषय विवादमा छ, दोस्रो यसको प्रक्रिया विवादमा छ, तेस्रो संसदलाई छलेर जाने जुन काम भयो त्यो पनि विवादमा रह्यो। त्यसैले यो नागरिकता विधेयक चाहिँ नि मलाई लाग्छ अब होला कानुन जान्नेहरू, कानुनका चाहिँ नि ज्ञाताहरूले फेरि अदालतमा गएर यसको बारेमा बहस गर्ने, अदालतबाट चाहिँ निर्णय गराउने कुरा पनि हुन सक्ला, त्यो अलग कुरा हो। तर यो हतारो किन, होइन, अहिले नै एकदमै गरिहाल्नुपर्ने किन भन्ने चाहिँ ठुलो प्रश्न हो। अर्को एउटा सन्दर्भ पनि यहाँ जोड्न मन लाग्यो, हुन त अब त्यो कति त्यसको आशय कति गहिरो छ भन्ने कुरा भन्न यकिन गर्न त अलिक गाह्रै छ। भर्खरै मात्रै भारतमा उद्घाटन गरिएको नयाँ संसद भवनमा भारतवर्षको पुरानो प्राचीन भारतवर्षको मुराल चाहिँ त्यहाँको संसद भवनमा टाङ्गियो, त्यसमा नेपालका पनि लुम्बिनी र कपिल वस्तु त्यहाँ अंकित भएका छन्। यो विवादास्पद विषय हो, तत्कालीन भारतवर्षमा पनि नेपाल एउटा स्वतन्त्रै राष्ट्रको रूपमा थियो, त्यसरी आउनु हुँदैन थियो, यद्यपि त्यसमा अफगानिस्तानदेखि लिएर पाकिस्तान, बंगलादेश, होइन, भूटान, सारा देश पनि समेट्ने गरिकन त्यो एउटा चाहिँ प्रतीकात्मक रूपमा राखिएको छ। त्यसको पनि अलिकति भ्रमणकै सिलसिलामा यस विषयमा पनि कुरा गर्नुपर्छ। हाम्रो लिपुले कालापानी लिम्पिया धुराको विषय पनि त्यहाँ उठाउनुपर्छ भनेर जुन जनस्तरबाट आवाज उठेको छ, यी कति जायज छन् कि यी कति चाहिँ अलि राष्ट्रवादबाट प्रेरित छन् अथवा यथार्थ छन् छैनन्, यो सन्दर्भलाई कसरी हेर्न सकिन्छ त? होइन, यो उठ्नुपर्ने विषय नै हो, किनभने पब्लिकमा आइसकेको कुरालाई प्रष्ट पारिनुपर्छ। होइन, अब त्यो नक्साको बारेमा चाहिँ नि भारतीय पक्षबाट अनौपचारिक हिसाबले त्यो चाहिँ नि एकदम प्राचीन नक्सालाई एउटा सिम्बोलिक हिसाबले साङ्केतिक रूपमा मात्रै राखिएको हो, त्यसले कुनै अर्थ राख्दैन भन्ने छ। अब लिपुले कालापानीको हो भने त त्यो सांस्कृतिक अथवा पुरानो नक्साको कुरा होइन, त्यो त प्रत्यक्ष ज्वलन्त भइरहेको विषय हो, त्यो त उठ्नै पर्छ। अब यो यो जुन पुरानो नक्साको कुरा छ, त्यो चाहिँ नि पुरानो अब भारतकै कतिपय प्रान्तहरू छुटेका छन्, पूर्वी पूर्वोत्तर आसामका चाहिँ नि कतिपय ठाउँहरू राखिएको छैन, त्यो अलग विषय हो। तर मूल कुरो इन्टेन्सनको हो, हामी हामी नेपाली पनि अलि बढी शङ्का गर्छौँ, भारतले पनि त्यो शङ्का गर्नुपर्ने वातावरण दिन्छ, दिँदै आएको छ। अब तपाईँ भन्नु सीमा क्षेत्रका चाहिँ नि हाम्रो डुबाउ हुने त्यो सीमा बाँधहरू, होइन, अब तपाईँ यो महाकाली पञ्चेश्वरको चाहिँ नि कार्ययोजना र त्यसको चाहिँ नि कार्य प्रगति, होइन, त्यसपछि इपिजी प्रतिवेदनको अघि भनिसके दुवै देशका चाहिँ नि बौद्ध बुद्धिजीवीहरू मिलेर त्यत्रो चाहिँ नि एकदम उत्साहका साथ तयार गरिएको त्यसको चाहिँ नि त्यसलाई बुझ्न समेत आनाकानी, यस्ता विषयहरूले भारतको आशय के हो, होइन, केही समय अगाडि त्यो आधार कार्ड चाहिँ नि नवीकरणका लागि एउटा सूचना निकालेको छ, त्यसमा पनि अस्पष्ट मुद्दाहरू नेपाल भुटानका मानिसले नेपाल भुटानको चाहिँ नि पासपोर्ट अथवा नागरिकता देखाएर चाहिँ नि त्यसलाई चाहिँ नि नवीकरण गर्न सक्ने भन्ने जस्ता विषयहरू पनि त्यसभित्र हालिएको छ अहिले। अब त्यो के हो, होइन, कसले लिन पाउने हो, त्यसको आशय के हो, यस्ता विषयहरू यति धेरै छन् जसले शङ्का गर्नुपर्ने वातावरण बनाइदियो।
र यो नक्साको विषयमा प्रधानमन्त्रीले पक्कै पनि कुरा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। अब त्यो नक्साको बारेमा कुरा गर्ने हो भने नेपाल त भारतको भारत बनिनुभन्दा पहिलेदेखि नेपाल चाहिँ नि एउटा हिमवत खण्डका रूपमा चाहिँ नि नेपालकै नामबाट थियो नि त, होइन? हाम्रो पनि टिस्टादेखि चाहिँ नि सतलजसम्मको भूमि भएको नक्सा हामी पनि राख्छौँ भनेर चाहिँ नि हामी एकदम राख्न पनि सक्छौँ। तर यो सबै के भने सम्बन्धहरूलाई सुदृढ बनाउने, शङ्का वातावरण हटाउने अथवा आफ्नो देशको चाहिँ नि सार्वभौम सत्ताभित्र रहेर गरिने व्यवहारहरू हुन्। अब यहाँ चाहिँ नि के हो भने हरेक कुरामा छुस्के अथवा अलिकति सानो चित्त गर्ने अथवा चाहिँ छुस्क्याई गर्ने यो प्रवृत्तिले गर्दा यो विवादको विषय बन्यो र यो विषय यस्तो भ्रमणमै हो क्लियर गर्नुपर्ने, किनभने यहाँ हल्ला गर्ने अथवा सामाजिक सञ्जालको विषय बनाउने भन्दा पनि के हो भनेर प्रधानमन्त्रीले उहाँको डेलिगेसनले यसको बारेमा प्रष्ट जवाफै लिएर आउनुपर्छ भन्ने लाग्छ मलाई। अन्त्यमा म सोध्न चाहन्छु, विश्वको बद्लिँदो भू राजनैतिक परिदृश्यलाई हेर्दाखेरि हिजोका सम्बन्धका आधारहरू अहिले नयाँ आधारमा चाहिँ परिणत भएका छन्। हाम्रो भू अवस्थिति होइन दुईटा ठूला राष्ट्रहरूको बीचमा रहेको भूमि होइन, नेपाल सधैँ चाहिँ एउटा स्वतन्त्र स्वाधीन राष्ट्र भएको अवस्थामा अहिले अन्तर्राष्ट्रिय राजनीतिले जसरी यो यो परिभाषाले परिमार्जन गर्न खोजिरहेको छ, हाम्रो कूटनैतिक कौशल त आजको दिनमा कसरी प्रस्तुत हुनुपर्छ? म संक्षेपमा यसको यो कूटनीतिक कौशलताको कुरा गर्दा त हामी त धेरै तल परिसक्यौँ हरिशनजी। अब हाम्रो कूटनीति शब्द छ, कौशलता चाहिँ नि बन्दै देखिँदैन है। हामी चाहिँ नि हाम्रो ब्युरोक्रेसीलाई हामीले राजनीतिले धेरै किच्या हो कि ब्युरोक्रेसीले राजनीतिलाई धेरै लटपट्याएको हो कि होइन, हामी धेरै तल परिसक्यौँ। अब यस विषयमा चाहिँ नि हाम्रा विज्ञहरू, परराष्ट्र विज्ञहरू जागिर खानेर त्यहाँ मन्त्रालयमा बस्ने या राजनीति गरेर मन्त्री हुने मात्रै छैनन्। परराष्ट्रका विज्ञहरू, परराष्ट्रको इतिहास, हाम्रो चाहिँ नि गौरवशाली चाहिँ नि हाम्रा पुर्खाहरूले अथवा हाम्रा विगतका नेता राजाहरूले अथवा प्रधानमन्त्रीहरूले गरेका कुशलताका कुराहरू हामीले हेर्न पर्छ होइन। हामी त एउटा संयुक्त राष्ट्र संघको सदस्य पनि नभएको देशलाई कसरी संयुक्त राष्ट्र संघमा पुर्याइयो, एउटै पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग बनाउँदा अमेरिका पनि रुस पनि कसरी त्यहाँ चाहिँ समाहित हुन आइपुगे, अथवा नेपालको विकासमा चाहिँ नै विदेशीहरूलाई फरक विचार राख्ने विदेशीहरूलाई एउटै प्रोजेक्टमा कसरी तान्ने हो, यस्ता इतिहास पनि छन्। अहिले हामी ती सबै कुराबाट विमुख हुँदै गयौँ, हामी एकदमै साँगुरो खुम्किँदो अवस्थामा छौँ र असंलग्न परराष्ट्र नीतिको पञ्चशीलका सिद्धान्तहरूबाट हामी शब्दमा त छौँ तर यसमा समग्र एउटा चाहिँ भनौँ न पुनरावलोकनको खाँचो देखिएको छ भनौँ न। यी यहीँबाट म बिट मार्न चाहन्छु तीर्थजी, आज फेरि पनि यी सन्दर्भहरूलाई जोडेर फेरि पनि कुराकानी गरौँला। यहाँलाई हार्दिक धन्यवाद छ। त आदरणीय श्रोताहरू, अन्तर्सम्वादको निर्धारित समय सकियो। हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हिजोबाट शुरू भएको भारत भ्रमणको सन्दर्भ जोडेर वरिष्ठ पत्रकार तीर्थ कोइरालासँग कुराकानी गरिरहेका थियौं। प्राविधिक साथी पराग पोखरेललाई धन्यवाद। म हरिशरण लामिछाने पनि बिदा चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।